प्रचण्ड कमलको भन्दा माधव कमलको बढी दोष छ। असार 16 गतेको 5 जना सचिवालयले बोल्ने क्रममा वामदेवले त्यसरी नबोलेको भए यो पार्टी विभाजनको बिन्दुमा जाँदैन थियो। कार्तिक 28 गते जुन चाहिँ अभियोग पत्रमा हामी सबैको साझा हो भनेर वामदेवले नबोलेको भए पनि यो पार्टी विभाजनमा जाँदैन थियो। त्यसले गर्दा म के देख्छु भने प्रचण्डजीले त स्वाभाविक हो, जेएन खनाल माधव नेपाल जस्ता नेता पाएपछि उहाँहरूको ढाडमा टिकेर केपीको टाउकोमा हान्छु भनेर हान्नुभयो। उहाँ अर्कै पार्टीबाट आउनुभएको, पार्टी एकता भर्खर भएको छ, 2 वर्ष मात्रै सँगसँगै भएको हो। तर यो एकतालाई भाँजो हाल्ने र यो अप्ठ्यारो पुर्याउने कुरामा मुख्य निर्णायक भएको हुनाले प्रचण्ड कमललाई भन्नै पर्छ। तर यो अवस्था आउन नदिनको निम्ति रोक्न सक्ने ताकत भएका माधव नेपाल, जेएन खनाल, वामदेव गौतमले रोक्न जुन कोसिस गर्नुभएन टाइममा, र उहाँले यो दोषबाट मुक्त हुनुहुन्न। जमिनदारले चाहिँ केहीमा नि जित्न सकेन भने त्यो जमिनदारले त्यो अध्यक्षलाई स्वीकार्न गाह्रो हुन्छ। अहिले भएको के भन्दाखेरि चाहिँ यो केपी ओलीले हामीलाई चाहिँ हाम्रो नेतृत्व गर्ने भन्ने मनमा राखेर बिग्रिनु भएको हो। जेएन खनाल, माधव नेपाल उहाँहरूको कारण त्यही हो। धेरै पहिलेदेखि केपी ओली त 14 वर्ष जेलमा हुनुभयो, जेलभित्रको सेलमा 6 वर्ष पीडा भोग्नुभयो। त्यो बेलामा उहाँहरू पार्टीको माथिल्लो आइरहेको हुनुहुन्थ्यो। माधव नेपाल 15 वर्ष पार्टी महासचिव, त्यतिखेर महासचिव भनिन्थ्यो, अहिले अध्यक्ष भनिन्छ, एउटै कुरो हो। जेएन खनाल 12 वर्ष चाहिँ पार्टी प्रमुख हुनुभयो। अनि त्यसपछि केपी ओली त भर्खरै अहिले होइन 9औं महाधिवेशनमा मात्रै अध्यक्ष हुनुभएको। हामी त पहिल्यै भइसक्यो हुनाले हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने उहाँहरूको मनमा रह्यो। बैठकमा नगएको भने के 73वटा बैठक के चिया खाने मात्रै बस्या हो? सचिवालयको 73वटा बैठक बस्या छ। 73वटा बैठकमा 91% भनेको मलाई यो फल्ना ठाउँमा मेरो मान्छे भर्ना गर्नु पर्यो यस्तो विषयमा गएको छ। त्यस्तो हुन्छ। यो समस्या भनेको हेर्नुहोस्, सचिवालयभन्दा बाहेकका कसैको दोष छैन। सचिवालयभित्रका 9 जना भित्रका कसको कति दोष छ इतिहासले मूल्याङ्कन गर्छ। सचिवालयभन्दा बाहिरका कसैलाई दोष दिनु जरुरत छैन। उता लाग्या भए पनि यता लाग्या भए पनि, केपी ओलीले बदमासी गरे भए पनि, केशव बडालले बदमासी गरे भए पनि, कसैले गरे भए पनि इमिडिएट त्यसलाई तथ्यसहित प्रमाणसहित कारबाहीमा अगाडि बढाउनुहोस्। अख्तियारले बालुवाटारमा छ भन्छन् नि, होइन भन्नेले के भन्छन् भन्नेमा जानुहुन्छ भने उहाँहरूले त कथा धेरै बनाउनु भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य, केन्द्रीय सल्लाहकार परिषद अध्यक्ष एवं पूर्व उद्योग मन्त्री केशव प्रसाद बडालसँग कुराकानी गर्दैछौँ। आउनुहोस् पहिले उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक विवाद उत्कर्षमा छ। एउटा केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षको हिसाबले, पार्टीमा खेल्नुपर्ने संयोजनकारी भूमिकाको हिसाबले कसरी सोच्दै हुनुहुन्छ? पार्टी कार्यालय आइपुग्दाखेरि यहाँको मनमा के गुज्रिरहेको छ? धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो अशोकजी। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा म सल्लाहकार परिषदको अध्यक्षको हैसियतले यी दुई पार्टी बिचको एकता धेरै महत्त्वपूर्ण एकताको रूपमा अगाडि बढेको थियो र यो एकतालाई सिङ्गै नेपालका 3 करोड नेपाली जनताले, केवल कम्युनिस्ट पार्टीभित्रका मात्रै होइन, गैर कम्युनिस्ट पार्टीले पनि अब देशमा स्थायित्व अगाडि बढ्नलाई मद्दत पुग्छ भन्ने असाध्यै खुसियाली थियो। तर यो पछिल्लो चरणमा आइसकेर यो एकतालाई एकता प्रक्रियाले पुरा नगरिकन, जस्तो मै अध्यक्ष भएको सल्लाहकार परिषदको अध्यक्ष म छु होइन, नेकपा एमालेको तर्फबाट सचिव हुनुहुन्छ नेकपा तत्कालीन माओवादी केन्द्रको तर्फबाट नन्दकुमार थापा मगर, हामी दुईजनाको टुङ्गो लाग्यो। तर चाहिँ सदस्यहरू जुन चाहिँ केन्द्रीय सदस्य सरहको हैसियतका केन्द्रीय सदस्य सङ्ख्या बराबर हुने हो देशमा, त्यो पुरा गर्नको निम्ति कुनै कदम अगाडि बढेन। मैले धेरैचोटि प्रचण्ड कमललाई अनुरोध गरेँ र नन्दकुमार थापाजीलाई, होइन हाम्रो तर्फको एमाले तर्फको सल्लाहकार परिषदका नामहरू रेडी छन् पोरैदेखि, तर तपाईँहरू तर्फ नआएको हुन टुङ्गो लागेन भने आउँदै आएन। त्यसै गरी अनुशासन आयोगमा त्यही भयो, अब निर्वाचन आयोगमा त्यही भयो, लेखा आयोगमा त्यही भयो र केन्द्रीय विभागहरू त्यस्तै भए। कुनै पनि यो पार्टी एकता भइसकेपछि पार्टीको गतिविधि करिब 100% जाम भएर बस्यो, अगाडि बढेन। सहजता नवीकरणका कुरा, अझ टोल तहदेखि लिएर
वडा तहदेखि लिएर पालिका तहदेखि लिएर जिल्ला तहदेखि लिएर अब प्रदेश निर्वाचन क्षेत्र तहदेखि लिएर अब चाहिँ सङ्घीय निर्वाचन क्षेत्र तहदेखि लिएर जिल्ला कमिटी प्रदेश कमिटीहरू कुनै पनि फङ्सनिङ भएन। र यो विषयमा मैले अब स्थायी समितिका बैठकहरूमा र विभिन्न बैठकहरूमा र अनौपचारिक भेटमा पनि दुवै अध्यक्षलाई मैले अनुरोध गरेँ र सरकारको मूल जिम्मेवारी अध्यक्ष केपी ओलीको भइसकेपछि पार्टीका यी तमाम गतिविधिहरू चाहिँ अगाडि बढे हुन्थ्यो, यी काम अगाडि बढे हुन्थ्यो भनेर अनुरोध पनि गरियो। स्थायी समितिको बैठकमा पनि फर्मल इन्फर्मल गरियो। तर ती कुराहरू अगाडि बढाउनेतिर चाहिँ साँच्चै भनौँ भने मैले दुःखको साथ भन्नुपर्छ, चासो देखाउनु भएन। सङ्गठन विभागको जिम्मेवारी बोक्नुभएको वामदेव कमल हुनुहुन्थ्यो। सङ्गठन विभागको काम हो नि त, कतिपय साङ्गठनिक कामहरू अगाडि बढाउनु त उहाँले अब उपाध्यक्ष चाहिँ हुनुपर्छ भनेपछि पार्टी एकता हुँदाखेरि विधानमा नभएको कुरा पार्टीले अगाडि सार्यो। स्थायी समितिमा हामीले त्यसलाई पास गऱ्यौँ, केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो र सङ्गठन विभाग प्रमुख र उपाध्यक्ष हुनुभयो। उहाँलाई पनि मैले बार बार भने यी कामहरू जो चाहिँ विवादित छैनन् ती कुरा त अगाडि बढायो नि भनियो। तर त्यो अगाडि बढाउने काममा मैले दुःखको साथ भन्नुपर्छ वामदेव कमलले पनि जुन जाँगर लगाउनु पर्थ्यो त्यो भएन। र 2076 साल कार्तिक पहिलो हप्तामा चाहिँ उहाँ अब खास गरिकन आदरणीय अध्यक्ष प्रचण्ड कमरेडले माधव कमल जेएन कमल समेत बसेर चाहिँ राष्ट्रपतिमाथि महाभियोग लगाउने र प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्ने र त्यसको निम्ति पोर्टफोलियो यसरी बाँड्ने भन्ने ढङ्गको जुन सल्लाह भएको छ त्यो जानकारी भएपछि चाहिँ सघन ढङ्गले विविध ढङ्गले हामीले कुराकानी गऱ्यौँ, प्रत्यक्ष अप्रत्यक्ष विभिन्न ढङ्गले। र मङ्सिर 4 गते ठिकै ढङ्गले अगाडि बढ्यो, सहमतिमै गयो। पोहोर सालको मङ्सिर 4 गते अब बाँकी कार्यकाल प्रधानमन्त्री केपी ओली रहने र पार्टीको कार्यकारी जिम्मेवारी चाहिँ प्रचण्ड कमलले अगाडि बढाउने, त्यसमा बाँकी सबै साथीहरूले सघाउने कुरा भयो। तर कुरा मात्रै होइन, मलाई सक्न दिनुहोस्। कुरा भयो। तर त्यसपछि फेरि मङ्सिर 29 गतेदेखि पुस 6 गतेसम्म स्थायी समितिको बैठक बस्यो। त्यो बैठकमा असाध्यै राम्रो ढङ्गले चाहिँ छलफल अगाडि बढ्यो। केन्द्रीय कमिटीको बैठक भयो माघ 76 माघ 15 देखि 19। त्यहाँ पनि 17वटा समूह बन्यो। समूहले पनि सरकारको आधारभूत रूपमा राम्रै काम भएको, पार्टीको पनि यसरी जानुपर्छ, तर एकता प्रक्रियाका बाँकी काम पुरा गर्नको निम्ति ढिला भयो। 3 महिनाभित्र सम्पूर्ण तहको एकता प्रक्रिया सक्ने भनेर केन्द्रीय कमिटीले निर्णय गर्यो। त्यो निर्णय गरेको 1 हप्तामा मैले एमाले तर्फको सल्लाहकार परिषदका नामहरू मेरो जिम्मेवारी भएको हुनाले मैले चाहिँ महासचिव विष्णु पौडेल कमललाई जिम्मा लगाएँ। तर उतापट्टिबाट आएन र अगाडि बढेन। सबै तहको त्यही नै हो, सबै क्षेत्रमा त्यही भयो। र हुँदै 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 गएपछि चाहिँ मैले यो लामो श्रृङ्खला भन्दा पनि हुँदै गएपछि अब फागुनमा एपेन्डिक्स भएर निकै सिरियस बिरामी हुनुभयो, उहाँ बाँच्नुहुन्न भन्ने पनि अवस्था थियो अध्यक्ष केपी ओली। र चैतमा किडनी ट्रान्सप्लान्ट भयो र त्यसपछि ट्रान्सप्लान्ट भइसकेपछि उहाँको स्वास्थ्य जब राम्रो भयो त्यसपछि वैशाखमा फेरि कार्तिक पहिलो हप्ता 76 कार्तिक पहिलो हप्ताको प्रोसेस अगाडि बढ्न थाल्यो। र त्यसपछि वैशाख 8 गते अध्यादेश 2टा अध्यादेशहरू चाहिँ आयो, 12 गते फिर्ता भयो। त्यता म लामो जान चाहन्न। र त्यसपछि असारको 10 गतेबाट केन्द्रीय कमिटीको बैठक भयो। बैठक स्थायी समितिमा आएपछि प्रस्ताव 2 अध्यक्षले लिएर आउने हो। उहाँले ल्याएपछि केही परिमार्जन पनि गरेर स्थायी समितिले सघन ढङ्गले छलफल गर्यो। 10, 11, 12, 13 गतेसम्म 39 जना स्थायी समितिका सदस्यले बोल्नुभयो, हार्दापूर्व अगाडि बढ्यो। तर असार 16 गते आएर एकैचोटि अध्यक्ष प्रचण्ड कमरेडले तपाईँ अब अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि हट्नुपर्छ भनेर बोल्नुभयो। र त्यो असाध्यै मैले चाहिँ मेरो सार्वजनिक जीवनको, पार्टी जीवनको 47-48 वर्षको जीवनमा त्यस्ता शब्दहरू पार्टीका बैठकमा पनि हुन्छन् भन्ने कुरो चाहिँ मैले पहिलोचोटि सुने। प्रचण्ड कमरेडले बोल्नु सकिहालेँ बोल्नुभयो। त्यसपछि त्यही भाषामा म दोहोऱ्याउँदिनँ अरूको, माधव कमरेडले बोल्नुभयो, जेएनले बोल्नुभयो र त्यसपछि वामदेव कमरेडले पनि बोल्नुभयो। वामदेव कमरेड त्यतिखेर अहिलेको जस्तो चाहिँ तटस्थ मात्रै रहेको भए यो गतिविधि नराम्रो जाने थिएन।
नारायण काजीले पनि बोल्नुभयो, अष्टलक्ष्मीले त अब धेरै थोक भन्नुभयो। अब त्यो त्यस्ता शब्द पनि कम्युनिस्ट पार्टीको थाई समितिको बैठकमा आइसकेका मान्छेले गर्छन् होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। त्यसपछि त्यो रोकियो र महासचिव विष्णु पौडेलको अध्यक्षतामा 6 सदस्यीय कार्यदल बन्यो। त्यो कार्यदलले असाध्यै मेहनत गर्यो, राम्रै काम गर्यो र भाद्र 26 गते बैठक सम्पन्न भयो। त्यो बैठक सम्पन्न भएपछि कन्क्लुडिङ रिमार्कमा, समापन मन्तव्यमा अध्यक्ष प्रचण्ड कमलले के भन्नुभयो भने आखिरमा एजेन्डा बाहिर जाँदाखेरि चाहिँ बवन्डर हुँदो रहेछ, एजेन्डाभित्र हार्दिकतापूर्वक 2 अध्यक्षले सहमति गरेर सिस्टमबाट महासचिव समेतबाट यसरी गरिसकेपछि बैठक यति राम्रो हुँदो रहेछ भनेर खुसी हुनुभयो र त्यो क्रम अगाडि 10 दिनभित्र पार्टी एकता गरिसक्ने हुने थियो। 10 दिनभित्र होइन, 5औं दिनको दिनबाट नै फेरि उही पुरानो अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने कुरा चाहिँ सुरु भयो। त्यो कारण किन आयो त्यो मलाई बताइदिनुहोस् त। म आउँदै त्यसमा अध्यक्ष केपी ओली र अध्यक्ष प्रचण्ड बिचमा जुन ट्युनिङ मिलेको थियो त्यसमा नमिल्नुको तपाईले त केपी ओली पक्षकोबाट भन्नुभयो नि, प्रधानमन्त्री म कसैको पक्ष होइन, बिल्कुल म कसैको पक्ष नै, यो पार्टीको पक्षमा हो। तपाईले मलाई यो पक्षधरता लाउनु पर्दैन। बिल्कुल। जो अहिलेसम्मको अभिव्यक्तिमा जस्तो प्रचण्डले चाहिँ कामै गर्नु भएन भन्ने किसिमकोबाट छ नि, त्यसमा प्रधानमन्त्री केपी ओलीको पनि कमजोरी यति चाहिँ हो भनेर भन्नुस् त मलाई। पक्नुस् त, सरकारले गर्ने काममा कुनै कमी भएको छैन। तपाईँ भन्नुहोस् न, यस्तो कोभिड आयो, वर्षभरिको समस्या आयो, विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको अमेरिकाको रेसियो भन्दा हाम्रो उपचारको राम्रो छ, बेलायतको भन्दा राम्रो छ, इन्डियाको भन्दा राम्रो छ, पक्नु न, त्यहाँको भन्दा राम्रो छ। हाम्रो मृत्युदर अब 0.6% छ, अमेरिकाको 2% छ, इन्डियाको 1.something% छ र बिमारी र उपचारको हिसाबले 98% उपचार भएको छ र चाहिँ विश्वमा सबै गतिविधि अगाडि बढेको छ भने डेभलपमेन्टका कामहरू पनि अगाडि सरकारले गर्ने काममा छि भन्नुपर्ने र कमजोर भएको चाहिँ तपाईँले पनि देखाउन सक्नुहुन्न, मैले पनि देखाउन सक्दिनँ, त्यो छैन। तर पार्टीको काम त एकता गर्ने कुरामा मैले भने नि त, अब त्यो एकता प्रक्रियाका यी कुरा गर्नको लागि त विवाद प्रक्रियाका लागि त मैले प्रमाणसहित भनेको छु। होइन, दुईटै अध्यक्ष भएको सल्लाहकार परिषदको दुईटै अध्यक्ष बस्नु पर्यो। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पनि सहमति दिनु पर्यो। प्रचण्डले एक्लै मात्रै त गर्न सक्ने होइन नि त, केपी ओलीले अध्यक्षले एक्लै मात्रै त गर्न सक्ने होइन नि त। त्यो हिसाबमा त के अरे दुईजनाको छलफल किन भएन? केपी ओलीको कमजोरी कहाँ भयो र प्रचण्डको कमजोरी कहाँ भयो त्यो बताइदिनुहोस्। अब यसमा चाहिँ कुरो के छ भने जे गर्नै पर्ने हो त्यसमा ध्यान गएन। प्रचण्ड कमलको पनि, माधव कमलको पनि, जेएन कमलको पनि, जेमा नगरी नहुने काममा ध्यान गएन होइन। नगरी नहुने जस्तो पनि पार्टी एकताका बाँकी प्रक्रिया मैले भने नि त, मैले त सप्रमाण मैले आफ्नै भनेको छु नि त, मेरो तर्फको मैले बुझाइसकेको छु। उहाँहरूको तर्फको चाहिँ नन्दकुमार थापा मगर कमेडलाई तपाईँले सोध्नु भए पनि हुन्छ कि उहाँलाई म हप्तामा 2 चोटि फोन गर्थेँ, हाम्रो त केही पनि तयारी भएको छैन, अगाडि बढेको छैन। त्यसै गरी अमृत बोरा अध्यक्ष हुनुहुन्छ अनुशासन आयोगको, उहाँकोमा पनि कुनै नाउँ उताबाट आएन। आएको यति चाहिँ गरौँ यति नगरौँ भन्ने विवाद हुन्छ, त्यसमा चाहिँ केपीले असहयोग गर्नुभयो, विवाद गर्नुभयो भन्ने कुरो ठिक हुन्छ। तर यताबाट व्यवस्थित अगाडि बढ्ने, उताबाट नआउने कुरो भएपछि त एकता प्रक्रियाका प्रोसेसमा अगाडि बढाउनुको निम्ति सहजता नवीकरणदेखि लिएर यो अब चाहिँ महिलालाई सोध्या हुनाले सल्लाहकार परिषदको निर्णयसम्मका कुरामा अवरोध यो कसरी भएको त भन्दाखेरि यो केपी ओलीको कारणले अवरोध भएको किन होइन भने केपी ओलीले यी कुरा भए मात्रै भनेर चाहिँ हामीलाई भनेको थाहा छैन। जस्तो म त तपाईँको अगाडि छु, मैले अगाडि बढाएको कुरा छ, नन्दकुमार थापा जीसँग सोध्नुभयो हुन्छ। त्यसले त प्रश्न के हो भने जे जिम्मा पाएको छ त्यो काममा चाहिँ अगाडि नबढाउने, खाली भनेको अध्यक्ष र प्रधानमन्त्रीको कुरो मात्रै अगाडि बढ्यो। तपाईँले सोध्या हुनाले भन्नु त्यो चाहिँ असार 16 गतेको जुन ठाउँबाट चाहिँ यो बवन्डर सुरुवात भयो, म भन्छु त्यो पार्टी विभाजनको रेखा कोरिएको भनेको 2077 असार 16 गतेको चाहिँ प्रचण्ड कमलको पहिलो अभिव्यक्ति र त्यसपछिका चाहिँ 6-7 जनाले जुन भाषा बोल्नुभयो त्यहाँ होइन, त्यो विभाजनको बिउ रोप्ने काम त्यहाँबाट भयो। त्यसले गर्दा मेरो काम यति पुरा गरेँ। जस्तो अस्ति मङ्सिर 21 गते, अस्ति मात्रै 21 गतेको थाइस्टको बैठकमा पनि हामीले सोध्यौँ, त्यहाँ चाहिँ जस्तो
कार्तिक 28 गते जुन अभियोग पत्र 19 पेजको प्रचण्ड कमेन्टले दिनुभयो, विभाजन हुनै पर्छ भन्ने खालको प्रस्ताव भन्दा पनि फरक पर्दैन। त्यो कुनै प्रस्ताव थिएन, किनभने प्रस्ताव कस्तो हुन्छ भन्ने कुरोको निम्ति भनेको अब राजनीतिक जीवनको हिसाबले उहाँहरूभन्दा म पनि थोरै जीवन बिताएको मान्छे होइन। 38 वर्ष त माधव नेपाल, जेएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल होइन लगायतका सँग एउटै कमिटीमा बसेको, 44 सालपछि केपी ओलीसँगै बसेको, अन्त जेलमा हुनुहुन्थ्यो त्योभन्दा पहिले। भन्दाखेरि चाहिँ त्यो एउटा गर्नुपर्ने काममा ध्यान नजाने र खालि त्यो प्रधानमन्त्री र अध्यक्षको बारेमा मात्रै चर्चा जुन भयो र कार्तिक 28 गतेको जुन अभियोग पत्र आयो त्यो कुनै एउटै पार्टीमा बस्ने दुईटा अध्यक्ष, त्यो पनि एकता प्रक्रिया पुरा भएको छैन। एकतामा हस्ताक्षर गर्ने तिनै दुईजना हुन् र ती एकजना माथि अर्को अध्यक्षले चाहिँ त्यस्तो आरोप भनेको त्यो गम्भीर थियो। तर यो विषय आइसकेपछि फेरि केपी ओलीले त्यसको जवाबमा 38 पेजको चाहिँ अब प्रत्युत्तर पत्रले पनि लेख्नुभयो र यो आइसकेपछि मङ्सिर 21 गतेको थाई समितिको बैठकमा यही तल भएको थियो बैठक। त्यो बैठकमा हामीले भन्यौँ कि त्यो दुईटै पत्रहरू फिर्ता लिनुहोस् र नयाँ सिराबाट जाउँ, त्यही एजेन्डा राख्न चाहनुहुन्थ्यो उहाँहरू। त्यो होइन भनेपछि प्रचण्ड कमेन्टले सहमति पनि हुनुभयो कि पार्टीको आन्तरिक समस्याबारे पनि छलफल भयो र त्यो छलफल अगाडि बढिसकेपछि कुरो के थियो भने त्यो दुईटै अभियोग पत्रहरू फिर्ता हुनुपर्थ्यो र सहमतिबाट अगाडि बढ्नु पर्थ्यो। तपाईँले उठाउनु भएको जस्तो चाहिँ पार्टीको गतिविधि अगाडि बढाउनुको निम्ति केपी ओलीले रोकेको भए हामी पनि त थियौँ नि त, हामीलाई भन्नु पर्थ्यो नि त। त्यहाँ के भन्नु भने के हो त रोकिएको, मैले सोधेँ रोकिएको कारण के हो भन्दाखेरि चाहिँ विद्यार्थी अनराष्ट्रविको फल्न ठाउँको फ्याक्सन बनाउँदाखेरि कुरो मिलेन भन्नुभयो। अनराष्ट्रविको एउटा कमिटीको फ्याक्सन बनाउनु मात्रै नमिलेको छ नि त। प्रचण्ड कमलले भन्नुभएको त्यति हो मङ्सिर 21 गतेको थाइस्तो बैठकमा। त्यसले गर्दा यी अरू सल्लाहकार परिषदको बारेमा होइन रहेछ, अरू कुनै होइन रहेछ भनेपछि चाहिँ यी सतहमा देखिएका विषयहरू सतह होइन, तर के यी भनेका प्रमाण सहितका कुरा म भन्दैछु। हेर्नु है, मैले भन्दैछु के छ भने सरकार चलाउने एकजनाले र पार्टी चलाउने एकजनाले भन्ने कुरा थियो नि, सहमति त्यही अनुसार भएको हो। असार 16 भन्दा पहिलेका गतिविधि जनवादी केन्द्रीयतामा विश्वास गर्ने पार्टीले सरकारमा गइसकेपछि पनि पार्टीको दिशानिर्देश अनुसार काम गर्नुपर्छ, पार्टीले पनि सरकारलाई सहयोग गर्नुपर्छ। दुईटैको दायित्व मैले प्रस्ट्याउन खोजेको है। तर के छ भन्दा न प्रधानमन्त्रीले पार्टीले भनेको टेर्नु भयो, न प्रचण्डले सरकारलाई सहयोग गर्नुभयो। यो बिचमा हेर्नुहोस् है, यो बिचमा दुईजना चाहिँ कसरी तानातान हुन्छ, कसरी हानाहान हुन्छ, मिलिन्जेल एकदमै पुरै माया प्रीति देखाउने, झगडा गरेपछि चाहिँ उत्कर्षमा आउने, यो प्रवृत्तिगत विशेषताको दुईजनाको विषयमा पनि तपाईँ एउटा प्रश्न भयो होइन। प्रश्न ठिक छ, तपाईँले एउटा कुरो के भन्नुभयो भने अघि जनवादी केन्द्रियताको विषय ल्याउनुभयो। यो दुई पार्टी, यो नर्मल बेलाको एउटा पार्टीभित्रको प्रब्लम होइन, दुई पार्टी बिचको एकता भएको अवस्था हो। एकतामा के भएको छ भने जबसम्म एकताको महाधिवेशन हुँदैन तबसम्म अल्पमत बहुमत गरिने छैन। कुनै पनि इस्युमा कमिटीमा छलफल गर्दा दुई अध्यक्षले छलफल गरेर एजेन्डा तय हुन्छ, तय भएको एजेन्डामा महासचिवसँग सल्लाह हुन्छ, महासचिवले बैठकमा सञ्चालन गर्नुहुन्छ। यसरी मात्रै अगाडि बढ्छ। कहिलेसम्म भन्दाखेरि चाहिँ जबसम्म एकताको महाधिवेशन हुँदैन। र त्यो 2075 जेठ 3 गते पार्टी एकता जब भयो, एकता भइसकेपछि 2 वर्षभित्र पार्टी एकता महाधिवेशन सक्ने भन्ने टुङ्गो लागेको थियो। तर 2 वर्षसम्म त्यो कुनै एकता प्रक्रियाको अगाडि बढाउने कुरा पनि अगाडि बढेन र सदस्यता नवीकरण कुरो जस्तो यही कार्यालयमा तत्कालीन नेकपा एमालेको क्लिक गर्दा सबै मान्छेको नाउँ गाउँ ठाउँ सबै डिटेल आउँथ्यो। उतापट्टिको सदस्यताको जानकारी पनि पार्टी कार्यालयमा भएन। एकचोटि थाइसुनको बैठक मैले भने तपाईँहरू कति वैध हुनुहुन्छ, किनभने पार्टी सदस्य हुनको निम्ति जेलभित्र होइन, जेलभित्रको सेलमा बस्दाखेरि पनि सिधाबाट कटाएर सदस्यता बुझाउनुपर्छ। थाई समितिका तपाईँहरूमध्ये कतिजनाले सदस्यता नियमित बुझाउनु भएको छ? तपाईँहरू वैध हुनुहुन्छ कि हुन्न? मैले बैठकमा उठाएको विषय गर्दैछु। मैले कुनै काल्पनिक कुरो, यो अहिले मैले के भनेको छु, बैठकका तथ्यहरू तपाईँको बिचमा
सिङ्गो स्वदेश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा राख्न भन्दैछु। भन्दाखेरि चाहिँ अब जे गर्नुपर्ने त्यसमा चाहिँ ध्यान नजाने अनि जे नगर्नुपर्ने त्यहाँ चाहिँ ध्यान जाने कुरो भयो। सरकारले कमजोरी भएको छ भने तपाईँ भन्नुहोस् न, अब तपाईँलाई याद छ 9औं महाधिवेशनबाट केपी ओली अध्यक्ष हुनुभएको थियो। त्यसपछि चाहिँ महाभूकम्प गयो। महाभूकम्पमा केपी ओलीको निर्देशनमा होइन 44,000 भन्दा बढ्ता भोलिन्टियर, जसमा म यो उमेरको मान्छे समेत पनि दलिन बोक्न कुदेको छु। यसरी चाहिँ हजारौँ भएर 44,000 भन्दा बढ्ता टहरा बनाउने काम भयो र चाहिँ देशभरि आपद विरुद्ध जानुभयो। तर यो कोरोना महामारी त्योभन्दा नि खतरनाक महामारी आउँछ। महामारीको बेलामा एकचोटिमा त क्वारेन्टाइनमा राख्नुपर्ने 3 लाखसम्म मान्छे राख्नुपर्ने भयो। तर एउटा क्वारेन्टाइन बनाउनुको निम्ति पार्टी अध्यक्षको हिसाबले, पार्टीको अध्यक्षको हिसाबले प्रचण्ड कमिटीले कहीँ निर्देशन गरेको तपाईँले सुन्नुभयो? अथवा अरू कुनै यो पार्टीको 15 वर्ष अध्यक्ष भइसक्या, अब महासचिव भइसक्या माधव नेपाल, त्यसपछि 12 वर्ष भइसक्या जेएन खनाल, चाहिँ 32 वर्षदेखि अध्यक्षको जिम्मेवारी बोक्नुभएको प्रचण्ड कमिटीले पार्टी परिचालन गरेर त्यो राष्ट्रमा आएको महामारीमा योगदान गर्नु भएन भन्दाखेरि चाहिँ तपाईँहरू कसैले त्यो गर्नु भएन। त्यति मात्र होइन, राम्रा कामको सरकार अनियमिततामा फस्यो, स्वास्थ्य सामग्री खरिदमै भ्रष्टाचार भयो। सुन्नुहोस् न, यो विषयमा कुनै पनि भ्रष्टाचार हुँदाखेरि भ्रष्टाचारको निवारण गर्ने कुरो भनेको चाहिँ सम्बन्धित निकाय छ, अख्तियार छ, उनीहरूले प्रमाणित गर्नु पर्यो। तपाईँले जुन अब औषधिको जुन भन्नुभयो नि, राज्य कोषबाट 1 सुको पनि डुबेको गएको छैन। ओम्नीको कुरा गर्नुभयो होला र उल्टो उसको 5 करोड चाहिँ अब धरौटी जफ्त गरेका छ। राज्य कोषबाट 1 सुका पनि नोक्सान भएको छैन त्यसमा भने, अनि अनियमता भयो भनेर चाहिँ मरिमरि कराउँदै हिँड्नु भनेको चाहिँ कति पूर्वाग्रही चिन्तन हो होइन। त्यस्तै गरी जो प्रमाणित छैनन् बाहिर बोल्दै हिँड्नु भएको छ। तर म तपाईँबाट अहिले भन्छु कि अख्तियारलाई र सम्बद्ध सबै भ्रष्टाचार निवारण निकायका मान्छेलाई, सम्पत्ति शुद्धिकरणका मान्छेलाई तपाईँहरू एक्टिभ हुनुहोस् र कुनै पनि मान्छे केपी ओलीले बदमासी गरे भए पनि, केशव बडालले बदमासी गरे भए पनि, कसैले गरे भए पनि इमिडिएट त्यसलाई तथ्यसहित प्रमाणसहित कारबाहीमा अगाडि बढाउनुहोस्। अख्तियारले बालुवाटारमा छ भन्छन् नि होइन, भन्नेले के भन्छन् भन्नेमा जानुहुन्छ भने उहाँहरूले त कथा धेरै बनाउनु भएको छ। मैले धेरै कुराहरू अहिले नभन्न चाहेको, किनभने अहिले पनि मेरो पार्टीको प्रथम अध्यक्ष केपी ओली हो, दोस्रो अध्यक्ष प्रचण्ड हो होइन। किनभने हाम्रो अब पार्टी विधिवत विभाजन भएको छैन। म त्योभन्दा बढी भन्न चाहन्न। तर उहाँहरूले जुन चाहिँ अत्यन्त आग्रह पूर्वाग्रह राखेर जसरी उत्रनु भएको छ, इतिहासले एक दिन यसको मूल्याङ्कन गर्नेछ। नेपाली जनताले यी कुरा बुझेका छन् र केही नेताहरूले नबुझ्नु आग्रह हो। हेर्नुहोस् है, जस्तो झलनाथ खनाल, माधव कुमार नेपाल, यो तीनैजना नेता भनौँ न, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल बराबर पार्टीभित्र नेकपा एमाले निर्माण गर्न झन्डै झलनाथ र माधव कुमार नेपालले बढी योगदान दिनुभएको छ। किनभने नेतृत्वमा केपी ओली भन्दा उहाँहरू बढी समय बस्नु भएको थियो, त्यो कुरा मान्नुहुन्छ। र के छ भने अब उहाँहरूलाई चाहिँ यो पार्टीको माया छैन होला र त्यस प्रधानमन्त्री पदमा बसेको आफ्नो सहयोद्धा, आफै उहाँहरू सँगसँगै जेल बसेको मान्छे, सँगसँगै लडेको मान्छे, पानी नखाइ लड्नुभयो होला, कहिले के गर्नुभयो होला, कसरी चाहिँ ती चाहिँ भूमिगतकालीन दिनका ती दिनहरू सम्झिँदा त उहाँलाई पनि कम्तीमा भित्रबाट त केपी ओलीलाई सहयोगी गरौँ भन्ने आउँछ होला। किन समेट्न सक्नु भएन प्रधानमन्त्री भएपछि, अध्यक्ष भएपछि केपी ओलीले? होइन, आउनु पर्थ्यो होइन। अब तपाईँले भनेको कुरो त्याग र तपस्या चाहिँ तपाईँको अगाडि बसेको यो केशव बडालको अहिले तपाईँले नाउँ लिएका कोही भन्दा पनि बढी छ, घटी छैन। प्राप्तिको हिसाबले र समर्पणको हिसाबले, योगदानको हिसाबले र सङ्घर्षको हिसाबले होइन, कसैको भन्दा घटी छैन। 2023 सालमा डिआइजी नारायण सिंह काण्डको विरोधको सङ्घर्षमा लाठी खाने मान्छे हो। सिक्किम विलय विरुद्धको सङ्घर्षमा लाठी मुङ्री खाने मान्छे हो। र 3632को आन्दोलन, 36को आन्दोलनमा अग्रमोर्चामा अगाडि बढ्ने कुरो हो। 46 कलको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज र ललितपुर मुक्त घोषणा गर्ने मूल नेतृत्वदायी व्यक्तित्व हो। र चाहिँ कृषि क्षेत्रमा भन्नुहोस्, सहकारी क्षेत्रमा भन्नुहोस्, पार्टीको निर्माणको क्षेत्रमा भन्नुहोस्,
र चाहिँ अब 30 सालदेखि 40 सालसम्म नारायणी जनकपुर बागमतीको प्रमुख भएर काम गरेको, 40 साल जेठ 21 गतेबाट मध्यत्तर क्षेत्रीय कमिटीको जिम्मेवार भएर काम गरेको र भूमिगत कालमा जब पिस्कर दमन भयो, इली थामी र बिरुवा थामी मारिनु भयो र अमृत बोहराहरू मेची स्वरो आउनुभयो, त्यतिखेर देख्ने बित्तिकै गोली हान्ने अवस्था थियो। त्यो बेलामा राति 10 देखि बिहान 4 बजेसम्म होइन खटेर 40 सालदेखि 46 सालसम्म चाहिँ सिन्धुपाल्चोकको पनि पार्टी सचिव, भक्तपुरको पनि पार्टी सचिव, मध्यवर्ती क्षेत्रको जिम्मेवार भएर हिँडेको मान्छे हो र सिन्धुपाल्चोकको जुकाले मात्रै 1 मुरीभन्दा बढ्ता 6 वर्षमा मेरो रगत खाछ भन्दाखेरि योगदान र त्यागको हिसाबले चाहिँ अहिले तपाईँले न्याउलिया भन्दा कसैको भन्दा समर्पण बढी छ, त्याग बढी छ र चाहिँ स्रोत साधन प्राप्ति कम छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले धेरै त्याग गरेको र केशव बरालले केही पनि गरेका छैन भन्ने ढङ्गले तपाईँले बुझ्नु भएको छ भने करेक्सन गर्नुहोस्। यो सिङ्गो दिनको नेपाल जनताले यो बुझेका छन्। 3 जना नेताको मात्रै इक्जाम्पल दिएको ल तपाईँको किनभने अहिले त 3 जनाकै बिचमा भने एकता प्रक्रिया पछाडि अहिले त पूर्व एमालेका त झलनाथ खनाल, माधव कुमार नेपाल त प्रचण्डसँग हुनुहुन्छ। अब विशेष गरी मैले भन्न खोजेको चाहिँ झलनाथ खनाल, माधव कुमार नेपाल र केपी शर्मा ओली अहिले सँगै बसेर कम्तीमा पनि चिया खाँदै गफ गरेर सरकार कसरी चलाउने, पार्टी कसरी चलाउने भनेर चाहिँ सल्लाह गर्न पाएको भए, सल्लाह गर्नुभएको भए त सँगैका सहयात्री चाहिँ केपी ओलीले त खेदाएर प्रचण्डको क्याम्पमा पुर्याइदिनु भयो भनेर सोधेको मैले। अब तपाईँको सोधाइ तपाईँको ठाउँबाट चाहिँ आफ्नो ठाउँमा ठिकै होला, म तपाईँलाई केही भन्न चाहन्न। तर प्रश्न के छ भने जब मान्छेले चाहिँ एउटा गाउँघरमा अब एउटा भूमिहीन किसान मुसर चमार डोम खतबे हलखोर अथवा अब यो चाहिँ राउटे कुसुन्डा दरै जिरेल सुरेल बनकरिया थामी चेपाङ खालका मान्छे गाविसको अध्यक्ष भयो अनि त्यहाँको जमिनदारले चाहिँ केही मान जित्न सकेन भने त्यो जमिनदारले त्यो अध्यक्षलाई स्वीकार्न गाह्रो हुन्छ। अहिले भएको के भन्दाखेरि चाहिँ यो केपी ओलीले हामीलाई चाहिँ नेता ठान्ने, हामीलाई चाहिँ हाम्रो नेतृत्व गर्ने भन्ने मनमा राखेर बिग्रिनु भएको हो। जेएन खनाल, माधव नेपाल उहाँहरूको कारण त्यही हो। किन भन्दाखेरि चाहिँ जेएन खनाल र माधव नेपाल त्यसो भए उहाँहरू चाहिँ लर्डहरू, ल्यान्डलर्ड अथवा भनौँ पुँजीपतिहरू भन्न खोज्नु भयो? होइन, त्यस्तो भने होइन कि। कुरो के हो भने उहाँहरू धेरै पहिलेदेखि केपी ओली त 14 वर्ष जेलमा हुनुभयो, जेलभित्रको सेलमा 6 वर्ष पीडा भोग्नुभयो। त्यो बेलामा उहाँहरू पार्टीको माथिल्लो हाइराइटमा हुनुहुन्थ्यो। माधव नेपाल 15 वर्ष पार्टी महासचिव, त्यतिखेर महासचिव भनिन्थ्यो, अहिले अध्यक्ष भनिन्छ, एउटै कुरो हो। जेएन खनाल 12 वर्ष चाहिँ पार्टी प्रमुख हुनुभयो। अनि त्यसपछि केपी ओली त भर्खरै अहिले होइन 9औं महाधिवेशनमा मात्रै अध्यक्ष हुनुभएको। हामी त पहिल्यै भइसक्यो हुनाले हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने उहाँहरूको मनमा रह्यो है। केपी ओलीको के भने तपाईँहरूको नेतृत्व हुँदाखेरि पनि तपाईँहरूले गर्नुभयो, मैले नेतृत्व गरे भने पार्टीको हितमा, राष्ट्रको हितमा, जनताको हितमा मैले निर्णय गर्ने कुरामा धेरै हस्तक्षेप नगर्नुहोस् भनेर उहाँले भन्नुभयो। फरक यो हो। अर्को कुरा केही कुरै भएन कि चिया खानु भएन कि भन्ने कुरो, यो पार्टी एकता भएको चाहिँ 2.5 वर्षमा 73वटा सचिवालयको बैठक बस्यो। 73वटा बैठकमा 91% समय भने चाहिँ कसलाई कहाँ नियुक्ति गर्ने र कसलाई नगर्ने भन्ने विषयमा समय खर्च भएको छ। 91% समय। यो कुरो तपाईँलाई पनि थाहा हुन्न, अरूलाई सचिवालयभन्दा बाहिरकालाई थाहा हुन्न। सचिवालयमा भएका 9 जना साथीहरूलाई यो भलिभाट थाहा छ। मेरो अहिले बोलिरहेको कुरो 9 जना साथीहरूले सुनिराख्नुभएको होला होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने राष्ट्र जनताको बारेमा चिन्ता लिने भन्दा पनि एउटा भूमिहीन किसानलाई जमिन कसरी उपलब्ध गराउने, एउटा मुसर चमार डोम खतबे हलखोरको हितमा के निर्णय गर्ने भन्ने विषयमा बहस भएन। कोरोना महामारीबाट पीडित भएका चाहिँ सुदूरपश्चिममा हेर्नुहोस्, एकैचोटि चाहिँ 1.5 लाखभन्दा बढ्ता मान्छेलाई चाहिँ व्यवस्थापन गर्नुभयो। त्यो चिन्ता भएन। के चिन्ता भयो त भन्दाखेरि चाहिँ अख्तियारमा मेरो मान्छे कि तेरो मान्छे, अर्कोमा केमा मेरो मान्छे कि तेरो मान्छे, यी विषयमा गए। त्यसले गर्दा यो बाटो एक दिन यथार्थ बाहिर आउँछ र अहिले अलिअलि मैले तपाईँहरूलाई बताएको छु। त्यसले गर्दा भएको के भन्दाखेरि चाहिँ यो मान्छेभन्दा पहिले हामी चाहिँ अध्यक्ष भइसक्या, महासचिव भइसक्या होइन। प्रचण्डजीले त 32 वर्ष अध्यक्ष भइसक्या, अब माधव नेपाल चाहिँ 15 वर्ष भइसक्या, जेएन खनाल 12 वर्ष भइसक्या। तिमी भर्खर अध्यक्ष भएको मान्छेले हामीलाई हेप्ने हो र भन्ने मनमा राखेर कुरा गरे हुनाले कुरो नमिलेको, अरू केही पनि होइन। अब अहिले पार्टी आयोगले त एउटै पार्टी भन्यो,
तर तपाईँहरू दुई समूहमा विभाजित हुनुहुन्छ, अब के हुन्छ? होइन, हामीले कसैलाई निशासन गरेका छैनौँ, तपाईँ क्लियर हुनुहोस् होइन। अब कस्तो सम्म भन्दाखेरि चाहिँ संसदीय दलको नेता केपी ओली, संसदको चाहिँ प्रमुख सहायक भनेको संसदीय दलको नेताको निर्देशन अनुसार हाउस कन्डक्ट गर्ने हो। फ्रम द भेरी बिगिन उहाँ विरोधमा उत्रिनु भएको छ। त्यसपछि गएर पार्टीको प्रवक्ताले पार्टीको चाहिँ आधिकारिक र त्यसमध्ये पनि 1 नम्बर अध्यक्ष केपी ओली भएको हुनाले उहाँको कुरा अगाडि बढाउनु पर्ने ठाउँ अर्को लाने अवस्था हुँदाखेरि पनि कसैलाई निष्कासन गरेका छैन। र कार्यकारी भन्ने चाहिँ त्यो हिजो एकता हुँदाको विधानमा पनि थिएन। कार्यकारी भन्ने नभए तापनि प्रचण्ड कमिटी हाम्रो पार्टीको 1 र 2 पनि त थिएन। तपाईहरूले दाबी त गरिराख्नु भएको छ, तर 1 नम्बर अध्यक्ष केपी शर्मा ओली हुने, 2 नम्बर अध्यक्ष प्रचण्ड हुने भनेर त कहीँ एउटा दस्तावेजमा लेखेको छ। तपाईँले दस्तावेज नभन्नुहोस् न, नाउँ लेख्दाखेरि कसरी लेखिन्छ भन्ने कुरो हुन्छ कि होइन। नाउँ लेख्दाखेरि अब स्वाभाविक रूपमा दुई पार्टी एकता भयो। दुई पार्टी एकता हुँदाखेरि 60-40 को अवस्था रह्यो। सचिवालयमा चाहिँ 6 जना र 3 जना रह्यो। त्यतिखेर तपाईँ एउटा कुरो नेपाली जनता र नेपालको मिडियाहरूले नबुझेको कुरो के हो भने अल्पमा बहुमतै गर्ने हो भने पार्टी एकता भएको भोलिपल्टैबाट चाहिँ भट्टाभट निर्णय गरे भए के हुन्थ्यो? भएर एकताको महाधिवेशन नसम्पन्न नभएसम्म अल्पमा बहुमत हुँदैन। जनवादी केन्द्रितताको लेनवादी सिद्धान्तको कुरो यहाँ अहिले यो ट्रान्जेक्सन पिरियडमा लागू हुँदैन। अहिले भनेको सहमति 2 अध्यक्षले सहमति गरेर महासचिवसँग बसेर सहमति गरेको विषय एजेन्डा हुन्छ, एजेन्डामा छलफल हुन्छ भन्ने कुरा हो। यो कुरा ठिक छ, तर मैले भन्न खोजेको चाहिँ अब चाहिँ नेकपाको 2 समूहमा विभक्त भइसकेपछि एउटाको नेतृत्व गर्नुभएको छ कामरेड केपी शर्मा ओलीले, अर्कोको नेतृत्व गर्नुभएको छ कामरेड प्रचण्डले। अब नेकपाको एकताको प्रक्रिया के हुन्छ र पार्टी कसरी अगाडि बढ्छ भनेर मैले सोधेको। तपाईँले सोध्नुभयो बडो गम्भीर ढङ्गले। मेरा आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरू सबैजना होइन। हामी समकालीन भए पनि म नेता मान्छु, किन उहाँहरू अध्यक्ष हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, म भएको छैन होइन। त्यसले गर्दाखेरि योगदान जतिसुकै भए पनि त नेता हो नि त। भन्दाखेरि अब पार्टीका अध्यक्ष 32 वर्षदेखि हुनुभएको आदरणीय प्रचण्ड कमरेडलाई, पार्टीको 15 वर्ष प्रमुख भइसक्या माधव कमरेडलाई, पार्टीको 12 वर्ष प्रमुख भइसक्या जेएन कमरेडलाई, पार्टीको 9औं महाधिवेशनपछि अध्यक्ष भएको केपी ओलीलाई र विभाजन हुँदाखेरि पार्टी महासचिव भइसक्या वामदेव कमरेडलाई र 20 वर्ष पार्टी महासचिव एउटा पार्टीको भइसक्या नारायण काजीलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरू त्यो जुन अभियोग पत्र हामी 5 जनाको भनेर बोल्नु भएको छ, नत्र अध्यक्ष प्रचण्डलाई मात्रै भन्थेँ होला मैले। अभियोग पत्र फिर्ता लिनुहोस् र यो बबन्डरको बाटोमा नजानुहोस्। यसले कसैको हित गर्दैन। अभियोग पत्र सुन्नुहोस् न, तपाईँ बिचमै मलाई कुरा गर्न दिनु न। तपाईँले सोध्नु भएको कुराको पोइन्टमा म आउँदैछु। म सल्लाहकार परिषद अध्यक्ष हैसियतले अभियोग पत्र फिर्ता लिनुहोस् र हिजो पार्टी एकता हुँदाखेरिको जुन अब यो सहमतिबाट अगाडि बढाउने हो, जुन सिस्टमबाट अगाडि बढाउने सहमति भएको छ, मौका पर्ने बित्तिकै बहुमतले लछार्ने भन्ने त निर्णय भएको छैन। एकताको महाधिवेशन नभएसम्म कति सन् भएको छ भने कमेड अब यो चाहिँ असार 16 गतेको मैले त्यो अत्यन्त म भन्छु कि घृणित खालको आरोप प्रत्यारोप भयो। त्यतिखेर पनि केपीले के भन्नुभएको छ भने तपाईँहरूलाई अध्यक्ष हुन हतारै भएको छ भने चैतमा गर्ने भनेर केन्द्रीय कमिटीले भनेको छ। 77 चैतमा मङ्सिरमै महाधिवेशन गरौँ, अध्यक्ष म हुन्न। त्यसपछि पार्टी पङ्क्ति र आम जनताको विश्वास आर्जन गर्नुहोस्, अर्को चुनावपछि प्रधानमन्त्रीको तयारी गर्नुहोस्, म हुन्न, मौखिक भन्नुभयो। र मङ्सिर 21 गतेको थाइसुको बैठकमा लिखित रूपमा चाहिँ अब 4 महिना बाँकी छ, 4 महिना तपाईँहरूलाई चित्त बुझे पनि नबुझे नि पर्खनुहोस्, महाधिवेशन सकौँ, छरितो महाधिवेशन गरौँ बरु, र त्यसपछि अध्यक्षको ओलियो तयार हुनुहोस्। तर पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउने कुरामा कमजोरी नगरिदिनुहोस् उहाँले भन्नुभयो। 4 महिना पनि खप्न नसक्ने र अनि महाभियोगै लाउनु पर्ने, राष्ट्रपतिलाई अनि अविश्वास प्रस्तावै राख्नु पर्ने, लखेट्नु पर्ने जुन उहाँहरूको बाध्यता थियो, त्यो बाध्यता कहाँबाट आएको छ भन्ने विषयमा चाहिँ म सम्झना गर्न चाहन्छु।
राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिएको व्यक्तित्वमाथि यो देशमा हमला हुने गरेको छ। बहादुर शाहमाथि होस् वा भीमसेन थापामाथि होस्, हमला हुने गरेको छ। अहिले पनि राष्ट्रको विषयमा चाहिँ चट्टान झैँ उभिए बापत उहाँलाई 4 महिना पनि पर्खिनु नहुने र पहिले हटाउनु पर्ने कुरा जुन उहाँहरूले सोच्नुभयो, यो इतिहासले उहाँहरूमाथि प्रश्न सोध्छ उहाँले यसको जवाफ दिएर मैले सोधेको चाहिँ अब चाहिँ के हुन्छ भनेको। अब म भन्छु फेरि पनि गल्ती भयो होइन, माइतीघर मण्डलबाट को अध्यक्ष हुनुभयो, के हुनुभयो, जे गरे पनि फेरि पनि पार्टी केपी ओलीको नेतृत्वको पार्टीले कसैलाई हटाएको छैन होइन, कसैलाई निष्कासन गरेका छैन, कारबाही गरेको छैन। तपाईहरुले निर्णय गरिसक्नु भयो नि प्रदीप गेवालीलाई प्रवक्ता पार्टी होइन, पक्नुस् न, प्रवक्ता भनेको त त्यो कुनै विधि विधानको कुरो होइन। अब एकचोटि होइन, दुईचोटि तीनचोटि पनि फेर्न सकिन्छ। प्रवक्ता भने त पार्टीको भर्सन बोल्ने हो, पार्टीको भर्सन बोल्ने जो हो त्यसलाई जिम्मा दिने कुरो हुन्छ। तर अरू पदबाट सचिवालयबाट हटाएको पनि छैन, कहीँबाट हटाएको छैन। यस्ता अब यो यस्तो कुरो तपाईँलाई कसले सोध्न लाउँछ? त्यो पनि कहीँ प्रवक्ता मैले भने होइन, पत्रकार संसदीय दलको नेताको अभिज्ञान नमान्ने उत्तर दिन पाउनुस् भनेर नै मैले क्वेसन सोधेको। ल ठिक छ। अब तपाईँ भन्नु संसदीय दलको नेताको कुरो नमान्ने प्रमुख सहायता संसारको कुन संसदीय दल क्षेत्रमा हुन्छ होइन? पार्टीले निर्णय एउटा गर्छ, त्यसको विरुद्धमा त्यही बोल्ने मान्छे प्रवक्ता हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो कुनै निष्कासन होइन। सचिवालयमै हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, जिम्मेवारी त जसले योग्यतापूर्वक गर्न सक्दैन त्यसलाई त दिने कुरा आउँदैन नि त। प्रवक्ताको भूमिका उहाँले अत्यन्त गलत गर्नुभएको हुनाले उहाँको सट्टा अर्को दिएको हो होइन। अब अभियोग पत्र भन्नुभयो तपाईँले, तर त्यो जुन प्रस्तावमाथि प्रचण्डले सहित सचिवालयका सदस्यहरूले पेश गरेको त्यो आरोप पत्र तपाईँको भाषामा, त्यसमाथि फेस गर्न सक्ने हैसियतमा प्रधानमन्त्री हुनुहुन्न? शानदार छ हुनुहुन्छ र 19 विरुद्धमा 38 पेजको चाहिँ लिखितै दिनुभएको छ। तपाईँ त्यो पढ्नुहुन्न मैले त्यो प्रत्येक बुदाको होइन सुन्नु जवाब छ र अहिले त्यो अभियोग र अब फेरि पनि तपाईँ भन्दै हुनुहुन्छ कि अभियोग पत्र फिर्ता लिनुहुन्छ पर्छ भनेर। अनि तपाईँ निर्दोष मान्छेलाई तपाईँलाई अभियोग लगाएको छ भने त्यो फिर्ता लिनुपर्छ पनि भन्न नपाउने? निर्दोष छानबिन होस् न, बहस गरेर। कसले छानबिन? तपाईँ असल अधिकारीले छानबिन गर्नुहुन्छ? होइन, पार्टीभित्र आइसकेपछि सचिवालयमा बहस हुन्छ होला, केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ होला, त्यो बैठकका लागि जान नसक्ने अवस्था हो र भने? बैठकमा नगएको भने के 73वटा बैठक के चियाखाना मात्रै बस्या हो? सचिवालयको 73वटा बैठक बस्या छ। 73वटा बैठकमा 91% भनेको मलाई यो फल्ना ठाउँमा मेरो मान्छे भर्ना गर्नु पर्यो यस्तो विषयमा गएको छ। त्यस्तो हुन्छ? यो समस्या भनेको हेर्नुहोस्, सचिवालयभन्दा बाहेकका कसैको दोष छैन। सचिवालयभित्रका 9 जना भित्रका कसको कति दोष छ इतिहासले मूल्याङ्कन गर्छ। सचिवालयभन्दा बाहिरका कसैलाई दोष दिनु जरुरत छैन। उता लाग्या भए पनि यता लाग्या भए पनि। म प्रष्ट सल्लाहकार परिषद अध्यक्षको हैसियतले भन्छु, सचिवालयले होइन समस्या सिर्जना गर्यो। ती सचिवालयका त्यसमध्ये पनि पार्टीका फर्स्ट म्यान भइसकेका मान्छेले आफूलाई करेक्सन गर्नु भएन भने इतिहासले आज केही नहोला, आज उहाँकै पक्षमा चाहिँ धुन्नान हाइहाइ पनि होला। इतिहासले एक दिन उहाँहरूलाई क्षमा गर्ने छैन। किन 3 महिना पर्खन नसक्ने महाधिवेशनको निम्ति अनि पार्टी फोड्न थाल्नु पर्ने, महाभियोग लाउनु पर्ने, अभिशाप प्रस्ताव राख्नु पर्ने, भवन्डर मचाउनु पर्ने यो देशलाई? हिसाब किताब त केपी ओलीको पनि होला नि, यस्तो कोभिड केपी ओलीको पनि होला नि। केपी ओली त महाधिवेशन निर्वाचित गरेको अध्यक्ष हो र चाहिँ पार्टी एकता हुँदाखेरि हस्ताक्षर गर्ने अध्यक्ष हो। अनि उहाँ चाहिँ मान्छे होइन भन्दा चाहिँ लखेट्याएको कुरालाई तपाईँलाई चिन्तै लागेको छैन, मेरो अशोक अधिकारीजीलाई चिन्तै लागेको छैन होइन, खुसी नै हुनुभएको छ। अनि जब केपी ओली माथि हमला गरेर विषय मात्रै तपाईँ चाहिँ ठिक हो भन्नुहुन्छ भने त मलाई भन्नु केही छैन। मैले तपाईँले प्रस्ट्याउन नसक्नुहोस् भनेर नै यो प्रश्न ठिक छ। तर के छ भन्दा अब पार्टी सञ्चालनका विषयमा हरेक जसो क्रियाकलापका विषयमा त अलिअलि दोषी त केपी ओली पनि हुनुहुन्छ होला नि भन्ने मेरो प्रश्न। ठिक छ। अब यसमा के छ भने तपाईँले त नजिकबाट बुझ्नु भएको छ नि केपी ओलीलाई। सुन्नुहोस् न, केपी ओलीलाई मात्रै होइन, माधव नेपाल र झलनाथ खनाललाई पनि कुनै समय त माधव नेपाल समूहमै हुनुहुन्थ्यो तपाईँ। म कसैको समूह होइन, म नेपाल कम्युनिस्ट आन्दोलनको समयमा हो, व्यक्तिको कसैको गुटको बैठकमा गएको छैन। तपाईँलाई थाहा छ कि छैन?
अब कहिले पनि होइन, म कसैको होइन, म चिन्ह न्यायको त पक्षमा हो। चिन्ह म त न्याय र तिनवटै सत्यको नेता। पक्षमा हुन्छु। अँ। त्यसमा यो वा त्यो पक्षमा इतिहासको केशव सर, पालनमा कहिले पनि रहेन। चिन्ह त तिनटै नेतालाई एकदम नजिकसँग मैले भने नि प्रष्टसँग चिन्नुहुन्छ केपी ओलीसँग बरु 5 वर्षपछि मात्रै जेलबाट आउनुभयो र त्यो छ र 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको माधव नेपाल, जीएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल लगायतका मान्छेहरू हुनुहुन्छ। हो र अब त्यस हुनाले उहाँहरूका राम्रा कति छन्, कमजोरी कति छन्, एक थाहा छ र अहिले पनि पाइ होइन। म कहिलेकाहीँ लेख्ने मान्छे पनि हो, आवश्यक पर्दा म लेखौँला। 16 किताब प्रकाशित भएका छन्, तर कुरो के छ भने मैले लेखेको कुरा मैले पश्चाताप गर्नु परेको छैन। एक वाक्यमा भनिदिनुहोस् कि दुई अध्यक्षमा केपी ओलीका कमजोरीहरू के हुन् र प्रचण्डका कमजोरीहरू के हुन्? अहिलेको स्थितिमा मुख्य दोषी तपाईँले छुट्याउन खोज्नु भएको हो भने प्रचण्ड कमलको भन्दा माधव कमलको बढी दोष छ। र अहिले उहाँ भनौँ कि नभन्नु भएको छ, त्यो असार 16 गतेको 5 जना सचिवालयले बोल्ने क्रममा वामदेवले त्यसरी नबोलेको भए यो पार्टी विवादको बिन्दुमा जाँदैन थियो। र त्यसपछि कार्तिक 28 गते जुन चाहिँ अभियोग पत्रमा हामी सबैको साझा हो भनेर वामदेवले नबोलेको भए पनि यो पार्टी विवादमा जाँदैन थियो। त्यसले गर्दा म के देख्छु भने प्रचण्डजीले त स्वाभाविक हो, जेएन खनाल, माधव नेपाल जस्ता नेता पाएपछि उहाँहरूको ढाडमा टिकेर केपीको टाउकोमा हान्छु भन्दा हान्नुभयो। उहाँ अर्कै पार्टीबाट आउनुभएको, पार्टी एकता भर्खर भएको छ, 2 वर्ष मात्रै सँगसँगै भएको हो। तर यो एकतालाई भाँजो हाल्ने र यो अप्ठ्यारो पुर्याउने कुरामा मुख्य निर्णायक भएको हुनाले प्रचण्ड कमललाई भन्नै पर्छ। तर यो अवस्था आउन नदिनको निम्ति रोक्न सक्ने ताकत भएका माधव नेपाल, जीएन खनाल, वामदेव गौतमले रोक्न जुन कोसिस गर्नु भएन टाइममा, र उहाँहरूले यो दोषबाट मुक्त हुनुहुन्न। मुख्य दोषी प्रचण्ड भए तापनि होइन, मुख्य दोषी प्रचण्ड कमलले यही मौका भयो होइन। हिजो एकता गर्दाखेरि अल्पमत बहुमत नगर्ने भनियो, तर बहुमत मेरो सचिवालयमा भइसकेपछि ठोक्ने हो भनेर चाहिँ जुन नगरे भए हुन्थ्यो। उहाँले त्यो मौका परस्त नीति जुन अँगाल्नु भयो, यो चाहिँ मार्क्सवादी फिलोसफीले मेल नखाने विषय गर्नुभयो। किनभने तथ्यको आधारमा सत्य पत्ता लगाउनुपर्छ भन्ने चाहिँ मार्क्सवादी फिलोसफीले भन्छ। त्यस हुनाले मूल दोषी त प्रचण्ड कमल हो, तर उहाँलाई दोष गर्नको निम्ति प्रेरित गर्ने व्यक्तित्व उहाँहरूको हो। प्रधानमन्त्रीको कमजोरी कहाँ रह्यो? प्रधानमन्त्रीले समेट्न सक्नु भएन। म अहिले तपाईँ भन्छु, प्रधानमन्त्रीले यत्र ड्र्यागन नेताहरूलाई आफ्नो विश्वासमा लिएर काम गर्न सक्नु भएन, उहाँको त्यो दोषी हो। अब निर्वाचन सरकारले घोषणा गरेको छ, देश कसरी अघि बढ्छ, निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ र सँगै अब केपी शर्मा ओली नेतृत्व गरेको समूह अथवा केपी शर्मा ओलीले नेकपा भन्नुहोस् न, नेतृत्व आधिकारिक नेकपा भनेकै यही हो। केपी ओली समूह बस बहुमत कहाँ छ के छ भन्ने कुरो त तपाईँले चाहिँ बहुमत त जनताको बहुमत कता छ हेर्नु भएन होइन। धनगढीको आमसभा ठुलो थियो कि काठमाडौँको अस्तिको माथिकार मण्डेलाको ठुलो थियो? मान्छे त कसैले गनेको छैन। ठिक छ, त्यता नजाउँ। प्रश्न के हो भने यो बाध्यात्मक कदम हो। यो कदम जुन हो बाध्यात्मक कदम हो, कुनै रहर होइन। प्रतिगमन भनिरहेका छन्। प्रतिगमन शब्दमा प्रतिगमन भनेको म तपाईँ लेखिराख्नुहोस्, प्रतिगमनकारी चिन्तन उहाँहरूले ल्याउनु हो जो अहिले पार्टीबाट छोडेर जानुभएको छ। तर यो निर्वाचनमा जनताको फ्रेस म्यान्डेट लिन्छु भन्ने कुरो प्रतिगमन हुन्छ भनेर तपाईँले अनुमान गर्नुहुन्छ। संसारमा कसैले अनुमान गर्छ भने त्यो कस्तो हो? किन संसारमा मध्यावधि चुनाव नेपालमा पनि भएको छ, जापानमा पनि भएको छ, इजरायलमा पनि भएको छ, अरू देशमा पनि भएको छ, मध्यावधि हुन्छ। निर्वाचनको तिथि तोकिया छ मात्र होइन, निर्वाचनको युद्ध स्तरमा तयारी भएको छ र त्यसको निम्ति कहाँ बुथ राख्ने, कसरी गर्ने, निर्वाचनमा नाउँ छुटेका साथ नाउँ लेख्ने आदि इत्यादि काम अगाडि बढाएको छ र निर्वाचन हुन्छ। म निवेदन के गर्छु भने तपाईँहरूले एउटा त पार्टीलाई एकताबद्ध बनाउने ठाउँमा बाधा त पार्नुभयो। अब निर्वाचनको बिथोल्ने काम र निर्वाचन भाग नलिने काम नगर्नुहोस् र सबैले भाग लिनुहोस्। जनताले तपाईँहरूलाई विश्वास गरे बहुत राम्रो, अत्यधिक विश्वास गरून् होइन। त्यसले गर्दा निर्वाचनबाट भाग्ने काम होइन नगर्नुहोस्। महाधिवेशनबाट त भाग्नुभयो, महाधिवेशनबाट जितिन्छ कि जित्दैन भनेर 4 महिना नपर्खेर भाग्नुभयो। अब आम जनताको भोटबाट
किन हाम्रो संविधान, यो संविधानको पानै पछि हस्ताक्षर गर्ने मात्र होइन कि म दावा गर्छु 601 जना संविधान सभा सदस्य मध्ये सक्रिय 15 जना भित्र केशव बडाल पनि हो र यो संविधानको रक्षा गर्ने कुरोको निम्ति अन्तिम रगत पनि पोख्न तयार भएर बसेको मान्छे म छु र म त्यही ढङ्गले बोल्छु। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र वर्तमान संविधानको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति बाँकी जीवन समर्पित छ, त्यो अगाडि बढाउने हो। त्यसैले चुनाव हुन्छ, चुनावको वातावरण बनाऊँ, चुनावलाई बिथोल्ने काम कसैले पनि नगरौँ र यसको निम्ति सबैलाई, प्रमुख प्रतिपक्ष दल लगायतका सबै आदरणीय व्यक्तित्वहरूलाई हो अलि ढिलो भएको भए हुन्थ्यो भन्ने तपाईँहरूको पनि चाहना छ, मेरो पनि होला। मलाई लाग्छ केपी ओलीको पनि चुनाव गर्ने रहर थियो भने पोरै गर्नुहुन्थ्यो, विघटन पोर होइन। कार्तिक पहिलो हप्तादेखिको यो बबन्डर सुरुवात भएको नि त भन्दाखेरि चाहिँ अब निर्वाचनको विकल्प छैन। निर्वाचनभन्दा भिन्न ढङ्गले जाने कोसिस यदि तपाईँहरूले गर्नुभयो भने त्यसले चाहिँ यो देशमा अस्थिरता सिर्जना गर्छ। त्यो बाटोमा कोही पनि नजाउँ र वर्तमान संविधान र यो चाहिँ प्राप्त भएका उपलब्धिको रक्षाको निम्ति चुनावको निम्ति जाउँ। जनताले जसलाई विश्वास गर्नुहुन्छ अगाडि बढ्नुहोस्, शान्तिपूर्ण हार्दापूर्वक निर्वाचनमा जानको निम्ति म सबैलाई सल्लाहकार परिषद अध्यक्षहरूले निवेदन पनि गर्न चाहन्छु, सबै जनतालाई पनि।